कांग्रेस र कम्युनिस्टको राजनीति पहिला मिल्नु पर्यो एक। अर्को कुरो अमरेशजी तपाईको राइटिस्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ हैन, जसलाई मैले चाहिँ मेरो कम्युनिस्ट भाषामा भन्ने हो भने दक्षिणपन्थी विचारधारा भन्छु म। त्यसपछि उहाँको र हाम्रो त मुख्यतः विचारै मिल्दैन, एजेन्डै मिल्दैन अनि विचारै मिल्दैन। उहाँ नेकपा माओवादी केन्द्रमा आउनुहुन्छ भने मलाई लाग्दैन, र उहाँ आउनुहुन्न हैन। यो प्रचारबाजी हो। के हो भन्दाखेरि यहाँका जनता सोझा छ। मैले अघि पनि भने नि हैन, सबभन्दा अन्तको जनता के छ थाहा छैन हैन। मैले एकजनासँग सोधे थिएँ तपाईको ठाउँको जनता कस्तो छ भन्दै भन्दा जेरी जस्ता सोझा छन् भन्थे तिनले के। मैले भन्दा हामी कहाँ जनता जोरी जस्तो सोझा छ भन्थे हैन। हामी कहाँ जनता कस्तो छ भन्दाखेरि मैले भन्दै हामी कहाँका जनता भनेको तपाईको एस्टेट छ के तपाईको हैन। तपाईको कलमको जो चुचो हुन्छ त्यस्तो चुचो जस्तो तपाईको सोझो छ यहाँको जनता हैन। त्यसले गर्दाखेरि यो जनता भनेको सचेत जनता हो। यो जनताले फेरि अमरेश कुमार सिंह माओवादी केन्द्रमा आउँछ कि माओवादी छोडिदियोस्, माओवादीको सङ्गठन बिग्रोस् भनेर प्रचार चलाएको मात्र दुष्प्रचार मात्रै हो। यो अमरेश सिंह यो पार्टीमा आउनेवाला पनि होइन, हामी ल्याउँदा पनि ल्याउँदैन। मैले त भन्ने गरेछु आजभोलि यो धरती माता पनि बेइमान भएछिन् के हैन। तिनलाई पनि कमिसन चाहिएको छ कि युरिया डिएपी नहुने, डिएपी नदिकन नहुने के। पहिला तपाईको जनताले तपाईको चाहिँ के अरे भएको गोबर पटाउँदाखेरि पनि तपाईको के भन्छ भन्दा तपाईको उब्जनु हुन्थ्यो। आज युरिया डिएपी मल नदिँदाखेरि हुँदैन हैन। अनि 10 कट्ठा जमिन बुनेर त के बेचारा कर्तिन्छ त हैन, उसले त पहुँचै हुँदैन। मैले त उदाहरण यहाँले भनेको यहाँको सुझावलाई मैले ग्रहण गरेँ। मैले पनि यहाँको जो अहिले सरकार हुनुहुन्छ, हाम्रै पार्टीको सरकार छ स्थानीय सरकार, उहाँलाई पनि हामीले यही भन्नेवाला छौँ। हामीले परिकल्पना गरेको नेकपा माओवादी केन्द्र यो होइन। हामीले नेकपा माओवादीको जो मुख्य नारा थियो परिवर्तनको सम्भावना र परिवर्तन सम्भव छ र हामीले किन यो सुरु गर्छौँ भन्दाखेरि चाहिँ बहुजन जनताले, आदिवासी जनजाति, मधेसी, दलित, अल्पसङ्ख्यक, पिछडिएका वर्गको निमित्त माओवादी केन्द्रले या माओवादीले तपाईँको आवाज उठाउनुपर्छ र हामी त्यो विद्रोहलाई जनताको पक्षमा कसरी परिवर्तनको पक्षमा प्रभाव गर्न सक्छौँ भनेपछि मात्र यो सम्भावना भएन। भनेपछि उहाँले होइन कमरेड अब ब्यालेटको लडाइँ सुरु हो, ब्यालेटबाट पनि परिवर्तन सम्भव छ भनिसकेपछि मैले 8औं महाधिवेशनमा सहभागी भएँ। 8औं महाधिवेशनमा सहभागी हुँदै गर्दाखेरि धेरै विषयवस्तुहरू तपाईँको चित्त नबुझ्दै पनि चित्त बुझाउनु पर्दो रहेछ। संसारमा सबभन्दा ठुलो इन्डस्ट्री डरको इन्डस्ट्री हो, डरको खेती हो। मान्छेले तपाईँको ब्ल्याकमेलिङ पनि किन गर्छ भन्दा डरले गर्छ हैन। यो डरलाई मैले कसरी बगाएको भन्दाखेरि हामी बहुसङ्ख्यक छौँ यहाँ। तपाईँको चाहिँ शासक कति पर्सेन्ट छ, जमिनदार कति पर्सेन्ट छ। जमिनदार तपाईँको त लगभग तपाईँको चाहिँ औँलामा काउन्टिङ गर्ने हो भने टोटल पपुलेसनको तपाईँको 10% छ हैन। हामी कति छौँ भन्दाखेरि हामी 90% छौँ, हामी 90% छौँ। हामी 90% जनताले त्यो मालिकको खेत जो दिएन भने मालिकको हालत के होला? मालिक त भोकै बस्छ हैन। भन्दाखेरि हामी त पन्जाब, दिल्ली, बम्बई खटेर पनि तपाईँको के भन्छ काठमाडौँ खटेर पनि हामी श्रमजीवी हो, हामी श्रम गर्छौँ। हाम्रो श्रमको उचित मूल्य दिएन भने हामी जहाँ पनि पलायन हुन सक्छौँ, जहाँबाट पनि काम गर्न सक्छौँ हैन। भन्दाखेरि मैले जनताले एउटै विषय के कोसिस गरेँ भन्दाखेरि तपाईहरूले चाहिँ अब जाग्नु पर्यो। यहाँ मान्छेलाई केन्द्रमा यो पनि थाहा छैन मान्छेलाई कि मधेसमा डेहारी मजदुर हुन्छ भनेर। यहाँ पनि हो त्यो डेहारी मजदुर कस्तो हो भन्दाखेरि तपाईँको जोन भन्छ यतातिर, त्यो तपाईँको 2.5 सेरमा काम गर्छ। सेर भनेको तपाईँको 2.5 केजीमा हैन, 5 केजीमा काम गर्छ हैन। तपाईँको दिनमा बिहानदेखि बेलुकासम्म काम गर्छ हैन, तर उसले खान पाउँदैन हैन। र उसले तपाईँको आज काम गरे भोलिको छोरे पनि पाउँदैन र तपाईँको त्यसलाई पैसा नगद दिँदैन, त्यसलाई अन्नको रूपमा दिइन्छ। अनि त्यो पनि आज काम गरेर 10 दिनपछि दिन्छ मालिकले हैन। त्यसको बारेमा पनि तपाईँको त्यसलाई डेहारी मजदुर भनिन्छ। अब वर्ग सङ्घर्षको थलो भनेको मधेस हो। वर्ग सङ्घर्षको तपाईँको चाहिँ थलो मधेसलाई बनाउनुपर्छ र मधेसभित्रको उत्पीडन तपाईँको बाहिर लानुपर्छ र यसको हल गर्नुपर्छ। त्यो भनेको के भन्दाखेरि फिल्डमा नगइकन हामी चाहिँ यसको समाधान गर्न सक्दैनौँ। यसको ठिक्क ठाउँ भनेको फिल्डै हो हैन। जनताको बिचमा नजानसम्म हुँदैन। जनता भनेको माओले ठाउँ भन्नुभएको छ कि जनता भनेको पानी हो, हामी भनेको माछा हो हैन। माछाले तपाईँको जबसम्म तपाईँको पानीको सहारा भएन भने तपाईँको चाहिँ माछा मात्न सक्दैन। त्यसरी मैले चाहिँ यो फिल्डमा खटिएको हो। तपाईँले यदि कुनै नेतासँग तपाईँले पैसा लिनुहुन्छ भने तपाईँको मत किनिसक्यो, तपाईँले चाहिँ त्यहाँनिर प्रश्न उठाउने ठाउँ हुँदैन
तपाईँले प्रश्न उठाउन कहाँ हुन्छ भन्नुहुन्छ, जबसम्म तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यहाँसम्म हुन्छ होइन। तपाईँ पैसै खाइसकेपछि तपाईँले के तपाईँको अधिकार हुन्छ र भने होइन। त्यसले गर्दाखेरि पैसा नखाइकन तपाईँको आफ्नो मत भनेको अमूल्य हो। त्यो यो करबमा पनि मान्छेले किन्न सक्दैन, तपाईँको गोप्य मतदान हो होइन। तपाईँले आफ्नो सही नेतृत्व चुन्नको निमित्त पैसा नलिनुहोस् होइन। पैसा लिनुभयो भने तपाईँको विकास हुँदैन, रोकिन्छ होइन। त्यो चेतनाका मैले प्रवाह गरेको हो होइन। मान्छेले जति भन्थे नि यहाँनिर पैसा खर्च हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन, तपाईँको चाहिँ बुथमा झगडा हुन्छ, यो हुन्छ, र प्रशासन पनि यहाँको निष्पक्ष रह्यो योपालि होइन। निष्पक्ष रह्यो प्रशासनले तपाईँको त्यस्तो बदमासी गरेन होइन। उहाँहरूलाई के थियो भन्दाखेरि बलरा नगरपालिका माओवादी केन्द्र जित्छ भनेर पत्याएकै थिएन उहाँहरू भन्नुभयो, अध्यक्षले पनि भन्नुभयो। बल्ला नगरपालिका भनेकै अमरेश सिंह भन्ने थियो मान्छेहरूको दिमागमा परिआएको थियो होइन। मलाई लाग्छ पहाडको जनता मात्र होइन, मधेसको जनतालाई पनि त्यो थिएन कि बल्ला नगरपालिका माओवादी केन्द्रले जित्छ भनेर। अनि मैले उहाँलाई भने कमरेड सही दिशा र सही नेतृत्व भयो भने जनताले स्वागत गर्दो रहेछ होइन। र हामीले बिर्सिनु के हुँदैन भन्दाखेरि मैले फेरि पनि भने उहाँलाई, जनतालाई चेतना जनताभित्र छ, त्यसलाई जगाउने हो होइन। फेरि पनि तपाईँले चाहिँ मङ्सिरको चुनाव आउँदैछ, जनताले सचेत भयो भने मात्र हामीले विषयवस्तु ठिक ठाउँमा लान सक्छौँ। नमस्कार, भाइरल पोस्ट टिभी हेरेर बस्नुहुने तमाम दर्शकवृन्दमा म पत्रकार सोमजी अलि हार्दिक स्वागत गर्छु। आज म जिल्लाको बलरा नगरपालिकामा आइपुगेको छु। यहाँ नेकपा माओवादी केन्द्रबाट मेयर उपमेयर सहित 3वटा वडा माओवादी केन्द्रले जितेको छ र माओवादी केन्द्रलाई मुख्य पद सहित 3वटा वडामा जिताउन माओवादी केन्द्रका केन्द्रीय सदस्य त्रिचन यादव सुजनको अहम भूमिका रह्यो। उहाँलाई पार्टीले केन्द्रबाट नै विशेष गरी यो नगरपालिकामा पार्टीलाई जिताउनका भूमिका खेल्न पठाएको थियो। सो अनुसार उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। सृजन यादव सुजन उहाँको टाइटल नाम हो। उहाँ माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ पूर्व काठमाडौँ उपत्यका इन्चार्ज हुनुहुन्थ्यो माओवादी केन्द्रको। उहाँले चाहिँ 2057 सालबाट माओवादी केन्द्रको यात्रा सुरु गर्नुभएको हो। जति बेला जनयुद्धकालीन अवस्था थियो, जनयुद्धकै समयमा उहाँ व्यवस्था परिवर्तनका लागि भनेर, हाम्रो जनजीवन परिवर्तनका लागि भनेर, सर्वहारा निमुखा जनताको लागि भनेर आफूलाई युद्धकालीन समयमा नै पार्टीमा सक्रिय गराउनु भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालमा हुनुहुन्थ्यो माओवादी केन्द्रभन्दा अगाडि। त्यहाँबाट विद्रोह गरी 57 सालमा उहाँ माओवादी केन्द्रमा प्रवेश गर्नुभयो र 8औं महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्यमा मनोनित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। आज म उहाँसँग उहाँका पार्टीमा उहाँले खेल्नुभएका भूमिकाहरू, बलरा नगरपालिकामा उहाँले नेकपा माओवादी केन्द्रलाई जिताउन कस्ता कस्ता चुनौतीको सामना गर्नुभयो, उहाँका अनुभवहरू आज हामी सेयर गर्छौँ। मैले भूमिका धेरै लामो बाँधेँ, यो आवश्यक पनि थियो। उहाँको परिचय यतिमा मात्रै सीमित छैन, योभन्दा धेरै छ जुन मैले भन्नै छुट्याएको छु। आउनुहोस् अब भने ढिलो नगरिकन म उहाँलाई स्वागत गर्छु। सिजनजी नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ यो विशेष संवाद श्रृङ्खलामा। धन्यवाद। मलाई हेर्नुहुने सबै जनतालाई धन्यवाद। तपाईँसँग कुराकानी गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। खुसी यो मानेमा कि चुनाव अघि तपाईँसँग भेट भएको थियो, एकपटक भेट, त्यो भेटबाटै म प्रभावित भएको थिएँ कि तपाईँबाट। तपाईँले पार्टीले दिएको जिम्मेवारी बलरा नगरपालिकामा पुरा गर्नुभएको छ। यहाँ तपाईँको पार्टीको मेयर उपमेयरलाई जिताउन तपाईँ सफल हुनुभएको छ। कस्तो लागिरहेछ त्यो खुसी, आफ्नो अनुभव चाहिँ सेयर गर्नु। धन्यवाद। विषय यहाँले उठान गर्नुभयो। मुख्य विषय के हो भन्दाखेरि जित्नु ठुलो कुरा होइन, यो व्यवस्थालाई परिवर्तन गर्नु ठुलो कुरो हो। अहिलेसम्म नेपालको 77 जिल्लामध्ये
बलरा नगरपालिका सबभन्दा पिछडिएको भूगोल कसरी भयो त? बागमतीले कटान गरेको, सबभन्दा बढी छुवाछुत भएको, सबभन्दा बढी जातीय भेद भएको अनि सबभन्दा बढी द्वेष र विद्रोह भएको नगरपालिका हो। मान्छेले तपाईँको सुरुमा हामी जति बेला जनितकालमा थियौँ त्यति बेला र त्योभन्दा अगाडिको इतिहास हेर्दाखेरि पनि सुरुमा नेकपाको पुनर्स्थापना हुनुभन्दा अगाडि 2006 सालभन्दा अगाडि यहाँ न्युक्लियस बनेको ठाउँ, त्यो थोरै मान्छेलाई थाहा छ। किसान विद्रोहले लिड गरेको ठाउँ बलरा नगरपालिका र यहीँ छेउको गाविस छ तपाईँको नरगञ्ज भन्ने, त्यो ठाउँमा पटक हामीले चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले बसेर तपाईँको के भन्छ, पुर्खाहरूले तपाईँको पूर्वजहरूले पनि तपाईँको त्यति बेला तपाईँको के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर नेकपाको एउटा सुन्दर भविष्य देखेको, कम्युनिस्ट पार्टी त्यति बेला कम्युनिस्ट पार्टीको एउटा सुन्दर भविष्यको संरचना देखेको थियो। तर विडम्बना के हो भन्दाखेरि इलाइट वर्ग र आफूलाई पोलिटिकली शासकको रूपमा जो छ, राजनीतिको रूपमा जो छ, जो मान्छेले आफूलाई अझ पनि भन्छ के अरे भन्दाखेरि तपाईँको चाहिँ म चाहिँ यो राजनीतिको मसिया हो र यहाँको जनतालाई नोकरको रूपमा जसरी तपाईँको पोलिटिकल पार्टीहरूले यहाँका लिडरलाई जसरी प्रयोग गर्थ्यो, त्यसलाई मैले थोरै भए पनि चेतनाको रूपमा विकास गराइदिएको हो। योभन्दा पहिला पनि हामी जनित क्रममा थियौँ, त्यति बेला यो भूगोलबाट र यही पालिकाबाट तपाईँको 5 जना शहीद भएको ठाउँ, 5 जना शहीदले यहाँ रगत बगाएको ठाउँ र हामीले के बिर्स्यौँ भन्दाखेरि मुख्यतः तपाईँको नेतृत्व गर्न साथीहरूले के बिर्स्यो भन्दाखेरि चाहिँ होइन, चेतनाको मुख्य जड भनेको जनता हो। जनतासँग तपाईँको चेतना हुन्छ होइन, त्यो चेतनालाई हामीले कसरी नेताहरूले तपाईँको त्यसलाई चाहिँ बहुजन जनताको पक्षमा प्रयोग गर्न सक्छौँ, त्यसको बारेमा लिडरसिपहरूको तपाईँको समस्या देखेँ मैले होइन। त्यसपछि मैले योभन्दा पहिला मैले 70 को इलेक्सनमा हामी विद्रोहमा थियौँ। 70 को इलेक्सनमा मलाई चाहिँ झुटा मुद्दा लाएर 6 वर्ष 3 महिना कारागार बसेँ र कारागार 6 वर्ष 3 महिना कारागार बसेँ म। मलाई लाग्छ यो 13 महिना भयो म कारागारबाट निस्केको। त्यसपछि निस्किसकेपछि अध्यक्ष कमरेडसँग मैले चाहिँ भेटघाट गरेँ र मैले कुराकानी गरेँ। हामीले कल्पना गरेको, हामीले परिकल्पना गरेको नेकपा माओवादी केन्द्र यो होइन। हामीले नेकपा माओवादीको जो मुख्य नारा थियो परिवर्तनको सम्भावना र परिवर्तन सम्भव छ र हामीले किन यो सुरु गर्छौँ भन्दाखेरि चाहिँ बहुजन जनताले, आदिवासी जनजाति, मधेसी, दलित, अल्पसङ्ख्यक, पिछडिएका वर्गको निमित्त माओवादी केन्द्रले या माओवादीले तपाईँको आवाज उठाउनुपर्छ र हामी त्यो विद्रोहलाई जनताको पक्षमा कसरी परिवर्तनको पक्षमा प्रवाह गर्न सक्छौँ भनेपछि मात्र यो सम्भावना भएन। भनेपछि उहाँले होइन कमरेड अब ब्यालेटको लडाइँ सुरु हो, ब्यालेटबाट पनि परिवर्तन सम्भव छ भनिसकेपछि मैले 8औं महाधिवेशनमा सहभागी भएँ। 8औं महाधिवेशनमा सहभागी हुँदै गर्दाखेरि धेरै विषयवस्तुहरू तपाईँको चित्त नबुझ्दा बुझ्दै पनि चित्त बुझाउनु पर्दो रहेछ, किनभने जनताको विषय हो, जनताको विषय हो। राजनीति भनेको व्यक्तिलाई हेरेर हुँदैन, राजनीति भनेको मुख्यतः एजेन्डालाई हेरेर हुन्छ। र अहिले भएको नेपाल कम्युनिस्ट पार्टीभित्र कम्युनिस्टहरू जति छन् तिनीहरूभन्दा प्रगतिशील नेकपा माओवादी केन्द्र नै हो, जसले तपाईँको यो सबै वर्गको सबै पक्षको बारेमा वकालत गर्छन् र तिनले तपाईँको चाहिँ होइन परिवर्तन जनताको पक्षमा कसरी जान्छ र जनताले हामीले कसरी परिवर्तन दिन सक्छौँ त्यसको बारेमा तपाईँको विचारले मात्र होइन कि व्यवहारले पनि पुष्टि गर्नुपर्छ भन्ने केही शर्तसहित मैले महाधिवेशनमा सहभागी भएँ। महाधिवेशन सहभागी भइसकेपछि मैले मधेसको विषय पनि मुख्यतः नेपालमा तपाईँको दलितको ठुलो समस्या छ, त्यो पीडा तपाईँको बलरा नगरपालिकाको विषयमा पनि म भन्छु होइन। र त्यसरी तपाईँको चाहिँ त्यो सबै समस्यालाई समाधान गर्न सकिन्छ र अझ पनि माओवादी केन्द्रलाई आशाको बिन्दु हो भन्ने तरिकाले मैले सहभागी भएको। बलरामा यो 4 नम्बर क्षेत्र भनेको कङ्ग्रेसको गढ भनेर चिनिएको क्षेत्र होइन। यहाँ कङ्ग्रेसले पटक पटक शासन गर्यो, पटक पटक नेतृत्वमा आयो। गएको इलेक्सनमा मात्रै यहाँले राजपाबाट अभय कुमार सिंहले जित्नु भएको थियो। कङ्ग्रेसले पनि यहाँ खासै जनताको जीवनमा केही परिवर्तन गर्न सकेन होइन, गएको नेतृत्वले पनि खासै परिवर्तन गर्न सकेन। अब माओवादी केन्द्रको नेतृत्वबाट चाहिँ यहाँका जनताले परिवर्तनको आशा कति गर्न सक्छ? मुहान अशुद्ध भएपछि या मुहान नै दूषित भएपछि तलतिर तपाईँको दूषित फोहोर हुनु स्वाभाविक नै हो।
हामीले जो मधेसवादी पार्टीको जो दुहाई दिन्छौँ या तपाईँको मधेसवादी पार्टी या कङ्ग्रेसको कुरा गर्छौँ, कङ्ग्रेस पार्टीले तपाईँको मुख्यतः नेतृत्वमा समस्या छ। र मैले अघि नै यहाँलाई भनेको थिएँ कि नेता ठिक भयो भने जनता ठिक हुन्छ र जनता धेरै ठिक भयो भने तपाईँको नेतालाई कहीँ भाग्न दिँदैन। तर माओवादीमा त जनता ठिक नेता पनि ठिक छन्। म भन्दैछु त्यो माओवादी पार्टीमा मात्र होइन, सबै पार्टीमा छ होइन, माओवादी पार्टीमा मात्रै छैन होइन। कहाँ हो भन्दाखेरि मैले यहाँलाई कहाँ जोड्न खोजेको भन्दाखेरि हामीले बलरा नगरपालिकामा कङ्ग्रेसको गढजो भन्ने गरिन्छ, जनता यहाँको तपाईँको चाहिँ सचेत थिए तर डर ठुलो थियो, डर थियो। मैले यो चुनावमा एउटै विषय के गरेँ भन्दाखेरि डर मनबाट निकालिदिया हो। कसरी निकाल्नु? त्यो डरको के हो भन्दाखेरि संसारमा तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको अध्ययन पनि होला, संसारमा सबभन्दा ठुलो इन्डस्ट्री डरको इन्डस्ट्री हो, डरको खेती हो। मान्छेले तपाईँको ब्ल्याकमेलिङ पनि किन गर्छ भन्दाखेरि डरले गर्छ होइन। यो डरलाई मैले कसरी बगाएको भन्दाखेरि हामी बहुसङ्ख्यक छौँ यहाँ। तपाईँको चाहिँ शासक कति पर्सेन्ट छ, जमिनदार कति पर्सेन्ट छ? जमिनदार तपाईँको त लगभग तपाईँको चाहिँ औँलामा काउन्टिङ गर्ने हो भने टोटल पपुलेसनको तपाईँको 10% छ होइन। हामी कति छौँ भन्दाखेरि हामी 90% छौँ, हामी 90% छौँ। हामी 90% जनताले त्यो मालिकको खेत जो दिएन भने मालिकको हालत के होला? मालिक त भोकै बस्छ होइन। भन्दाखेरि हामी त पन्जाब, दिल्ली, बम्बई खटेर पनि तपाईँको के भन्छ काठमाडौँ खटेर पनि हामी श्रमजीवी हो, हामी श्रम गर्छौँ। हाम्रो श्रमको उचित मूल्य दिएन भने हामी जहाँ पनि पलायन हुन सक्छौँ, जहाँबाट पनि काम गर्न सक्छौँ भनेर भन्दाखेरि मैले जनतालाई एउटै विषय के कोसिस गरेँ भन्दाखेरि तपाईँहरूले चाहिँ अब जाग्नु पर्यो। जाग्ने विधि के हो भन्दाखेरि तपाईँहरूले चाहिँ हिजोसम्म जोतहा हुनुहुन्थ्यो, हिजोसम्म कमैया हुनुहुन्थ्यो, हिजोसम्म तपाईँले चाहिँ ड्यारी मजदुरी हुनुहुन्थ्यो, आज तपाईँको चाहिँ मजदुरको परिभाषा परिवर्तन भएको छ। तपाईँले आफ्नो विषय तपाईँले राख्न सक्नु भएन, तपाईँ आफ्नै वर्गको नेता चुन्न सक्नु भएन भने फेरि तपाईँ 50 वर्ष पछाडि पर्नु सक्नुहुन्छ। किनभने राजनीतिमा तपाईँ यदि भाग लिनुहुन्न भने, लेनिनले भन्नुभएको छ एक ठाउँमा, राजनीतिमा तपाईँ भाग लिनु भएन भने तपाईँभन्दा नलायक मान्छेलाई तपाईँमाथि शासन गर्नेछ होइन। तपाईँभन्दा नलायक मान्छेलाई तपाईँ शासक बनाउन चाहनुहुन्छ भने तपाईँ राजनीतिमा भाग नलिनुहोस्। यदि तपाईँभन्दा लायक मान्छेलाई तपाईँले चाहिँ राजनीतिमा सहभागी गराउन चाहनुहुन्छ, नेता बनाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो नेता आफै चुन्नुहोस्। मैले त्यति भने हो। जसरी म यहाँलाई भने मैले एउटा विषय भनेको थिएँ, मैले त्यति बेला प्रशिक्षणको क्रम पनि जनतालाई भनेको थिएँ। महाभारतमा तपाईँको के चाहिँ धृतराष्ट्रसँग गान्धारीले बिहे गरेर आउँदाखेरि धृतराष्ट्रले अन्धो थियो। तपाईँको चाहिँ के भन्छ भने उसको पत्नी तपाईँको चाहिँ आँखा देख्थे, सुन्दर संसार देख्थे, तर उसले के गरे भन्दाखेरि होइन मेरो पतिले आँखा देख्दैन, मैले पनि आँखापट्टि बाँच्छु होइन, मैले पतिव्रता धर्म निर्वाह गर्छु भनेर उनले भाग लिइन् र लास्टमा के भयो भन्दाखेरि चाहिँ उसले संसार नदेखिकन तपाईँको बिच्ने भयो होइन। मैले जनताले त्यही भनेको थिएँ कि तपाईँहरूले धृतराष्ट्रको जस्तो नगर्नु, गान्धारीको जस्तो नगर्नुहोस्। हे बाबा धृतराष्ट्र शासक छ होइन, जसले बुझ्छ। यो नेपालको सबै मान्छेहरूले तपाईँको टप लेभलका मान्छेहरूले के बुझ्छ भन्दाखेरि काठमाडौँ केन्द्रले के बुझ्छ भन्दाखेरि यहाँ नेता भनेको अमरेशै हो, सरी यहाँ नेता अमरेशै हो। नेता अमरेश होइन, नेता त जनता हो जोसँग चेतनाको विकास भएको, चेतनाको प्रभाव भएको छ। यहाँ त तपाईँको खुट्टामा चप्पल नलाउने काका काकीहरूले तपाईँको चाहिँ राजनीति बुझेको छ। उसले चाहिँ वर्षौँदेखि गुलामीको तपाईँको प्रथा बाँचिरहेको छ। आज नेपालमा तपाईँको लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो होइन। हामीले लोकतन्त्र गणतन्त्रको दुहाई दिन्छौँ, तर तपाईँहरू त्यो दास्ताको पैरवी कहिलेसम्म गर्नुहुन्छ भन्ने तरिकाले मैले प्रशिक्षित गरेँ हो। र यथार्थ त्यही भएको कारणले गर्दाखेरि जनताले नेकपा माओवादी केन्द्रको पक्षमा मत हालेको हो। त्यति मात्रै त होइन होला, तपाईँ 13 महिना अगाडि मात्रै जेलमुक्त हुनु होइन, चुनावभन्दा केही समय अगाडि मात्रै बलेर आउनु होइन। अनि यति छोटो समयमा तपाईँले घर घर गएर कसरी बुझाउन सक्नुभयो? यो त जादुको छडी जस्तो भइहाल्यो, त्यस्तो जादुको छडी नै गर्नुभयो र तर त्यो सहजै पत्याउन सक्ने स्थिति त छैन है। यसो छ, तपाईँको दुईवटा विषय छ। मान्छेलाई जति बेला लाग्छ भन्छ तपाईँको जब उठा तब सवेरा होइन। मान्छेलाई जनतालाई लाग्छ जति बेला कि मैले चाहिँ मेरो पक्षको नेता चुनिनुपर्छ भनेपछि जनताको दिमागमा चेतना जानुपर्छ। यो 13 महिना समय त धेरै समय हो मेरो लागि। यदि पार्टीको दिशा र सही हो भनेपछि या पार्टीले तपाईँको दिएको निर्देशन त तत्त ठाउँमा तपाईँ जिम्मेवारी पाएको चाहिँ तपाईँको नेता कार्यकर्ता छ भने यो 13 महिना धेरै समय हो। माओवादीले तपाईँको 10 वर्षमा तपाईँको 240 वर्षको तपाईँको जडा गाडेर बसेको राजतन्त्रले पाल्न सक्छ भने यो 13 महिना धेरै हो, स्वाभाविक हो। मैले
तपाईँको 8औं महाधिवेशनपछि मैले कन्टिन्यू जेलबाट निस्किएपछि मैले लगातार रूपमा तपाईँको जनताको बिचमा छु, लगातार रूपमा मैले यही जनताको बिचमै छु र म उहाँहरूलाई एउटै वचन दिएको थिएँ कि परिवर्तन सम्भव छ। किन सम्भव छ भन्नुहुन्छ भने मैले आफ्नो ठाउँबाट अलि माथि उठ्नुपर्छ। यो त मेरो जन्मभूमि हो नि हैन। मैले त यहाँ पढेको हुर्केको, यहाँ भैँसी चराएको, घाँस काटेको, मैले यहाँनिर सबै देखेको छु। मैले यहाँ जनताको हरेक जनतालाई म चिन्छु। म हरेक यहाँको जनताको पीडा तपाईँले महसुस पीडा थाहा छ। मैले यो गरेँ के भन्दाखेरि चुनाव भन्दाखेरि मलाई यहाँ अजीब लाग्छ कि तपाईँको चाहिँ यहीँनिर थिएँ, मैले साथीहरूसँग कुरा गरिरहेको थिएँ। कोही भन्थे म चाहिँ दलित पार्टीको म नेता हो भन्थे, कसैले के भन्थे। मैले एउटै विषय भन्थे, राजतन्त्र फाल्नको निमित्त जसरी तपाईँको भयभरिको पार्टीहरूले एउटै ठाउँमा आए, त्यो भनेको के थियो भन्दाखेरि लोकतन्त्रको पुनर्बहाली थियो। पुनर्बहाली लोकतन्त्रको गर्नुपर्छ, नेपालमा गणतन्त्र आउनुपर्छ भनेर तपाईँको एकजुट भएको थियो। तपाईँहरू किन दलित भन्नुहुन्छ? महादलित त म हो। यहाँ तपाईँको डोमले खाएको छोएको तपाईँको चमारले खाँदैन, चमारले खाएको तपाईँको दुसारले खाँदैन, दुसारले खाएको मुसारले खाँदैन हैन। तर म सबभन्दा बढी पानी नचल्ने जातकोमा गएर म भात खान्छु। सबैले होइन, जो डोम छ यहाँ तपाईँले सोध्नु होला, बलराको तपाईँले अनुसन्धान गर्नु होला। मैले यहाँको डोम छ जसको जिउ छोयो भने पनि तपाईँको यसरी टच भए पनि मान्छेहरूलाई तपाईँ गरेर नुहाउँछ। म गएँ त्यसको घरमा, मैले यहाँ भाषण पनि गरेँ। मैले भने महादलित म आफै हो। किन भन्दाखेरि म सबैको छोरा हो। त्यसो भन्दा त तपाईँलाई त फेरि अरू उच्च जातका भन्नेहरूले बहिष्कार गर्न सक्ने स्थिति आउँछ कि आउँदैन? यसो म भन्दैछु विषय के हो भन्दाखेरि मैले त्यहाँ गएर जो डोम हुनुहुन्छ मेरो गाउँको, उहाँको गाउँ हो। किन उहाँको गाउँ हो भने उहाँ मालिक हो। सबभन्दा बढी चेतना उहाँमा प्रभाव भएको छ। म उहाँलाई कल चलाउन लाएँ र उहाँको हातबाट मैले पानी खाएँ र यहाँको दलित साथीहरूलाई मलाई त्यो मत दिया हो। र उहाँले जो दलित थिए उनको पक्षमा 72 मत परे, सबै भोट नेकपा माओवादी केन्द्रको पक्षमा परे। किन भन्नुहुन्छ भन्दाखेरि इलाइट वर्ग जो छ तपाईँको जो शासक छ सबै जातिभित्र छ, ठेकदारी प्रथा छ, त्यो यादवभित्र पनि छ हैन, त्यो तपाईँको चाहिँ दलितभित्र पनि छ, गैर दलितभित्र पनि छ, राजपूतभित्र पनि छ, ब्राह्मणभित्र पनि छ, क्षेत्रीभित्र पनि छ, वैश्यभित्र पनि छ, शूद्रभित्र पनि छ, सबैभित्र शासकीय प्रवृत्ति हो। तर कम्युनिस्ट पार्टीको मुख्य के हो भन्दा जसले तपाईँको मार्क्सवाद बुझेको छ उसले तपाईँको वर्ग पक्रिने हो। वर्गीय रूपले हामी एक ठाउँमा हुन सक्यौँ भने यो लडाइँ भनेको सर्वहारा वर्ग र तपाईँको के भन्छ भन्दाखेरि तपाईँको चाहिँ शासक वर्गको हो। यहाँ सामन्तवाद र सर्वहारा वर्गको बिचको लडाइँ होइन। तर यहाँ भएको के छ भन्नुहुन्छ भने जातीय रूपमा तपाईँलाई मान्छेले यति अन्धो बनाइएको छ जो किन गर्छ भन्दाखेरि शासकले जहिले पनि फुटाउ र राज गरेर भने रणनीति हो। अनि त्यसको भित्र तपाईँहरू किन पर्नुहुन्छ त होइन। मैले त्यही भने हो जनतालाई, तपाईँहरूले चाहिँ यसको भित्र पर्नुहुन्छ भने तपाईँभित्र फेरि शासन गर्छ, तपाईँभित्र फेरि नलायक मान्छेले तपाईँलाई शासन गर्छ। यहाँ शासकको जरुरी छैन, यहाँ बलराम नगरपालिकामा सेवाको जरुरी छ, नेपाललाई सेवाको जरुरी छ, शासकको जरुरी छैन हैन। त्यसले गर्दा जो राजनीतिक पार्टीका नेताहरू छन् तिनले के बुझ्नु पर्थ्यो भन्दाखेरि चाहिँ होइन मैले यो गल्ती गरेँ, जसरी यहाँले भन्नुभयो उठानका क्रममा को व्यक्तिको नाम भन्नुभयो होइन, चाहिँ फलानु राजपाबाट जितेको त्यो मान्छेलाई मैले चाहिँ कसैको मैले डोमिनेट गर्न खोज्या होइन। विषय के हो भन्दाखेरि हामीले पक्रिने यहाँको भूगोलको जनताको सुख कसरी हुन्छ, यहाँको बहुसङ्ख्यक जनताको सुख कसरी दिन सकिन्छौँ हामीले। त्यो सुख दिने तरिका के हो भन्दाखेरि हामीले यहाँको किसान, यहाँको सुकुम्बासी, यहाँको दलित, यहाँको तपाईँको मजदुर, यहाँको डेहारी मजदुर, यहाँ मान्छेलाई केन्द्रमा यो पनि थाहा छैन मान्छेलाई कि मधेसमा डेहारी मजदुर हुन्छ भनेर। यहाँ पनि हो त्यो डेहारी मजदुर कस्तो हो भन्दाखेरि तपाईँको जोन भन्छ यतातिर, त्यो तपाईँको 2.5 सेरमा काम गर्छ। सेर भनेको तपाईँको 2.5 केजीमा होइन, 5 केजीमा काम गर्छ होइन। तपाईँको दिनमा बिहानदेखि बेलुकासम्म काम गर्छ होइन, तर उसले खान पाउँदैन होइन। र उसले तपाईँको आज काम गरे भोलिको छोरे पनि पाउँदैन, र तपाईँको त्यसलाई पैसा नगद दिँदैन, त्यसलाई अन्नको रूपमा दिइन्छ। अनि त्यो पनि आज काम गरेर 10 दिनपछि दिन्छ मालिकले होइन। त्यसको बारेमा पनि तपाईँको त्यसलाई डेहारी मजदुर भनिन्छ होइन। त्यस्तो समस्या छ यहाँनिर, थोरै समस्या छैन। तपाईँले बलरा नगरपालिका मधेसमै तपाईँले हेर्नुभयो भने यो ठाउँ भनेको हो बडा गजबको ठाउँ छ कि यहाँ समस्या भएको ठाउँ हो। तर मैले भन्ने गरेको चाहिँ के भन्दाखेरि कमलको फुल फुल्ने कहाँ हो भन्दाखेरि हिलोमा फुल्ने हो होइन। सम्भावना देख्नु यहाँ धेरै सम्भावना देखेको छ। तपाईँ पत्रकार साथीहरूले अलिकति अनुसन्धान गर्नुभयो भने मलाई लाग्छ यो तपाईँहरूलाई पनि जानेवाला जस्तै यसको
होइन बल्ल नगरपालिकाको यहाँको भैराभरिको विषय बाहिर लगिदिनु भने केन्द्रले पनि हेर्नेवाला छ। मैले तपाईँको के लाग्यो भन्दाखेरि सुरुमा म कारागारबाट निस्किएपछि मैले काठमाडौँमा धेरै साथीहरूले स्वागत गरेपछि मैले भने होइन काठमाडौँ होइन मेरो जन्मभूमिले मलाई पुकारिरहेछ होइन। म निस्केको भोलिपल्ट म कसैलाई टाइम नदिकन होइन एकाजना साथीलाई भेटेँ जो ठुल्ठुला नेता थिए, उहाँहरूलाई चाहिँ होइन अब हराइसके यो भयो त्यो भयो दुनियाँ दिनु। म चाहिँ नेपालको भैयाभरिको सबै कम्युनिस्ट पार्टीको नेतालाई भेटेँ, म केपी कमरेडलाई पनि भेटेँ होइन, म प्रचण्ड कमरेडलाई पनि भेटेँ, म मोहन विक्रम सिंहलाई पनि भेटेँ, म मोहन वैद किरणलाई पनि भेटेँ, म माधव कुमार नेपाललाई पनि भेटेँ, झलनाथ खनाललाई पनि भेटेँ होइन, सिपी गजुरेललाई पनि भेटेँ, विप्लवजीलाई पनि भेटेँ। विप्लवजी मेरो यहाँ पनि आउनुभएको थियो होइन, उहाँसँग पनि भेटेँ, कुराकानी गरेँ। र मेरो एउटै विषय के थियो भन्नुहुन्छ भन्दाखेरि मैले एउटै विषय भन्थेँ उहाँहरूलाई कि अब वर्ग सङ्घर्षको थलो भनेको मधेस हो। वर्ग सङ्घर्षको तपाईँको चाहिँ थलो मधेसलाई बनाउनुपर्छ र मधेसभित्रको उत्पीडन तपाईँको बाहिर लानुपर्छ र यसको हल गर्नुपर्छ। त्यो भनेको के भन्दाखेरि फिल्डमा नगइकन हामी चाहिँ यसको समाधान गर्न सक्दैनौँ। यसको ठिक्क ठाउँ भनेको फिल्डै हो होइन। जनताको बिचमा नजानसम्म हुँदैन। जनता भनेको माओले एक ठाउँमा भन्नुभएको छ कि जनता भनेको पानी हो, हामी भनेको माछा हो होइन। माछाले तपाईँको जबसम्म तपाईँको पानीको सहारा भएन भने तपाईँको चाहिँ माछा बाँच्न सक्दैन। त्यसरी मैले चाहिँ यो फिल्डमा खटिएको हो। गएको स्थानीय चुनावमा मतदाता किनबेच गर्न धेरै उम्मेदवारहरू तल्लिन भए, धेरैले पैसा बाँडेरै चुनाव जिते भन्ने आरोपहरू पनि अपुष्ट रूपमा सुनिन्छ होइन। बाँडेको कसैले देखायो होइन। काङ्ग्रेसले भन्छ माओवादीले पैसा बाँड्यो, माओवादीले भन्छ काङ्ग्रेसले पैसा बाँड्यो होइन। तपाईँहरूलाई चुनाव जित्नमा त्यस्ता आर्थिक चलखेलले चाहिँ कतिको गाह्रो भयो यहाँनिर? तपाईँहरूले त पैसा बाँड्नु भएन होला बलराममा। यसो छ, पैसाको राजनीति गरेको सम्म त मलाई लाग्छ तपाईँलाई त्यति बेला एउटा लोकसभाको मान्छेले पैसा बाँड्दै गरेको भिडियो तपाईँलाई पठाएको छ, सायद यहाँलाई अवगतै छ। अब रह्यो कुरो माओवादी केन्द्र आफै सर्वहाराको पार्टी हो, उसँग पैसै छैन, मसँग कहाँबाट पैसा आउनु होइन। मैले भने यहाँ हाम्रै मेयरको कुरा गर्नुहुन्छ भने होइन होइन होइन, मैले तपाईँलाई रोकेँ। मैले भन्न खोजेको तपाईँहरूले पैसा बाँड्नु भयो भनेको होइन, अरू पार्टीले पैसा बाँड्दाखेरि झन्डै झन्डै तपाईँहरूलाई जित्न मुस्किल भएको थियो नि त। यसो मैले भन्न खोजेको त्यही मैले जोड्न खोज्दैछु यहाँलाई। तपाईँको पोलिटिकल पार्टीले पैसा बाँड्छ भने त्यो मतको तपाईँको म त्यसलाई मान्दिनँ, त्यो गलत हो। जनता जागरुक भए मैले भने यहाँलाई। अब जनताले योपालि अभियान के थियो भने मैले उहाँहरूको जसको खाऊ उसको गाउँ, जिसका खाऊ उसका गाउँ नै, जिसका नै खाऊ उसको गाउँ भन्ने अभियान चलाएको थिएँ क्या मैले होइन। त्यो भन्न खोजेँ के भन्दाखेरि खानेको गाउँ नै होइन होइन, र नखाएकोलाई चाहिँ गाउने हो भनेको हो क्या त्यो। मैले भन्न खोजेको तपाईँको दुइटै कन्ट्राक्टरसिप थियो क्या त्यहाँनिर होइन। पैसा पनि जसले दिन्छ तपाईँलाई समस्या छ भने तपाईँ पैसा खाइदिनुहोस्, भोट माओवादी केन्द्र र अभियानै थियो होइन। मान्छेलाई के डराउँथ्यो भन्दाखेरि चाहिँ तपाईँको होइन पैसा फलानुलाई बाँटेछ जितिहाल्छ, मैले कहाँ जित्छ। जनताको मनमा माओवादी केन्द्र छ, भोट त्यहाँ दिन्छ होइन। पैसा पनि खाने, भोट पनि माओवादीले दिने। पैसाहरूको खाऊ, भोट माओवादीले दियो, मेरो स्टेट हो। त्यस्तो हुँदाखेरि चाहिँ यो पैसा खर्च गरेर पनि चुनाव जित्न नसकिने रहेछ भन्ने म्यासेज जाने भयो नि होइन। अनि भोलिका दिनमा त चुनावमा त्यति खर्च नै नहुने हो। करप्सनको सबभन्दा जड भनेको हजुरको चाहिँ त्यो राजनीति पार्टीहरूले तपाईँको चुनावको टाइममा पैसा खर्च गरेको कारणले हो क्या। जनताले त्यो बुझ्नुपर्छ। म आम दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई बुझ्न भने देख्न हुने साथीहरूलाई, तपाईँले यदि कुनै नेतासँग तपाईँले पैसा लिनुहुन्छ भने तपाईँको मत किनिसक्यो, तपाईँले चाहिँ त्यहाँनिर प्रश्न उठाउने ठाउँ हुँदैन। तपाईँले प्रश्न उठाउन कहाँ हुन्छ भन्नुहुन्छ, जबसम्म तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यहाँसम्म हुन्छ। तपाईँ पैसै खाइसकेपछि तपाईँले के तपाईँको अधिकार हुन्छ र भने होइन। त्यसले गर्दाखेरि पैसा नखाइकन तपाईँको आफ्नो मत भनेको अमूल्य हो। त्यो एक अरबमा पनि मान्छेले किन्न सक्दैन, तपाईँको गोप्य मतदान हो। तपाईँले आफ्नो सही नेतृत्व चुन्नको निमित्त पैसा नदिनुहोस्। पैसा लिनुभयो भने तपाईँको विकास हुँदैन, रोकिन्छ
होइन त्यो चेतनाका मैले प्रवाह गरेको मान्छेले जति भन्थ्यो नि यहाँनिर पैसा खर्च हुन्छ यो हुन्छ त्यो हुन्छ होइन तपाईँको चाहिँ बुथमा झगडा हुन्छ यो हुन्छ र प्रशासन पनि यहाँको निष्पक्ष रह्यो पालि निष्पक्ष रह्यो प्रशासनले तपाईँको त्यस्तो बदमासी गरेन होइन विगत चुनाव जस्तो गरेन किन भन्दाखेरि मैले एउटै चिज भने के भन्दाखेरि जनता सचेत भएपछि कसैको केही लाग्दो रहेनछ यो तपाईँ आफ्नो मिसनमा यहाँ सक्सेस हुनुभयो नि चुनावपछि तपाईँ काठमाडौँ जानुभयो केन्द्रीय नेताहरूलाई अध्यक्षज्यू लगायतकालाई भेट्न केन्द्रीय कमिटीको बैठक पनि थियो त्यहाँ केन्द्रीय कमिटीका जुन अध्यक्षहरूबाट तपाईँलाई कस्तो प्रतिक्रिया पाउनुभयो स्याबासी बक्सी धन्यवाद होइन के भन्नुभयो उहाँहरूले यसो छ अब बक्सिस त तपाईँको हुँदैन है बक्सिस चाहिँ सब त राम्रो होइन तर के भन्दा स्वाभाविक हो जनताको पक्षमा तपाईँको चाहिँ खट्ने मान्छेलाई धन्यवाद दिन्छ उहाँहरूलाई के थियो भन्दाखेरि बलरा नगरपालिका माओवादी केन्द्र जित्छ भनेर पत्याएकै थिएन उहाँहरू भन्नुभयो अध्यक्षले पनि भन्नुभयो बल्ला नगरपालिका भनेकै अमरेश सिंह भन्ने थियो मान्छेहरूको दिमागमा परिआएको थियो होइन मलाई लाग्छ पहाडको जनता मात्र होइन मधेसको जनतालाई पनि त्यो थिएन कि बल्ला नगरपालिका माओवादी केन्द्रले जित्छ भनेर अनि मैले उहाँलाई भने कमरेड सही दिशा र सही नेतृत्व भयो भने जनताले स्वागत गर्नु रहेछ होइन र हामीले बिर्सिनु के हुँदैन भन्दाखेरि मैले फेरि पनि भने उहाँलाई जनतालाई चेतना जनताभित्र छ त्यसलाई जगाउने हो होइन फेरि पनि तपाईँले चाहिँ मङ्सिरको चुनाव आउँदैछ जनताले सचेत भयो भने मात्र हामीले विषयवस्तु ठिक ठाउँमा लान सक्छौँ तपाईँहरूले आउने मङ्सिरमा हुने प्रदेश र सङ्घको चुनावको तयारी पनि अहिलेदेखि नै गरिरहनु भएको अब यसो छ राजनीति भनेकै तपाईँको निरन्तर सङ्घर्षको यात्रा हो होइन निरन्तर हामी सङ्घर्षमा भएन भने जनताले हामीले पत्याउँदैन तर प्रवृत्ति के छ भने हरेकमा विद्यार्थीमा पनि जहाँ आउने बेला मात्रै पढ्ने होइन त्यो सब हामीले पनि गर्थ्यौँ त्यस्तो इक्जाम अघि पढ्न थाल्थ्यौँ त्यस्तै चुनाव आयो कि अलिकति खट्न थाल्ने परिपाटी पार्टीहरूमा पनि छ तपाईँको चाहिँ त्यस्तो सोच होइन राजनीति भनेको निरन्तर सङ्घर्ष हो होइन मैले बुझेको राजनीति त्यो हो होइन चुनावदेखि चुनावसम्म मात्र गइयो भने राजनीति हुँदैन त्यो राजनीति भनेको होइन त्यो भनेको तपाईँको धन्दा हो होइन हामीले बुझ्ने कहाँ हो भन्दाखेरि जनताको बिचमा हामी गएर जनतालाई कति सचेत गराउन सक्यौँ त होइन हामीले जनताको दुःखमा कति मलम लगाउन सक्यौँ त जनताको घरमा भएको दैनिक समस्यालाई कति हल गर्न सक्यौँ त होइन त्यही भनेको चुनावको तयारी हो हामी जनताले दुईवटा चिज खोज्छ एउटा विकास खोज्छ अर्को निकास खोज्छ यदि हामीले विकास दिन सकेनौँ भने जनताले निकास खोज्छ होइन अनि अल्टरनेट अमरेशको निकास जनताले खोजिरहेको छ किनभने विकास गर्न सकेको छैन होइन 5 वर्षमा तपाईँले हेर्नुभयो भने 5 वर्षमा जति तपाईँको विकास निर्माणको कामहरू भएको छ यहीँ तपाईँले उदाहरण हेर्न सक्नुहुन्छ मेरै घरको अगाडि उदाहरण हेर्न सक्नुहुन्छ काहीँ कालो पत्रेमाथि तपाईँको चाहिँ ढुङ्गा र गिटी राखिएको छ काहीँ माटो भरेको छ होइन तपाईँको यस्तो काहीँ विकास हुन्छ यसलाई विकास भनिन्छ यसलाई विनाश भनिन्छ कङ्क्रिटको हामी चाहिँ तपाईँको के भन्छ तपाईँको चाहिँ फेरि चाहिँ जङ्गल निर्माण गरिरहेका छौँ त्यो होइन विकास भनेको जनतालाई पहुँचमा सहज पहुँचमा हुनुपर्छ होइन यहाँनिर तपाईँको चाहिँ एउटा भन्छ तपाईँको कवीरजीले ठाउँ भन्नुभएको छ होइन के अरे चाहिँ आँगन सुखा घरमै पानी होइन तपाईँको रोड पुरै सुखा सुखी छ जनताको घरमा पानी रहेको छ भरबारी लागेको छ भदौमा तपाईँको पानीको भेल बग्छ तपाईँको जनताको घरभित्र पानी पस्छ र तपाईँको हेर्नु रोड सुक्खा हुन्छ अनि यस्तो काहीँ तटबन्ध रूपमा जसरी तपाईँको चाहिँ असमान सन्धिहरूमा जसरी भएको जस्तो भएको मेयरले तपाईँको के भन्छ जनप्रतिनिधिले तपाईँको चाहिँ त्यस्तो चाहिँ तपाईँको विकासको निर्माण गर्नुहुन्छ होइन त्यसले गर्दाखेरि मैले देखेको यहाँ समस्या जति छ किसानलाई अहिले धेरै किसानहरू मसँग साक्षात्कार गर्नुभएको थियो बिहानदेखि अहिले मलको उत्तिकै समस्या छ बिउको उत्तिकै समस्या छ सिँचाइ छँदै छैन आकाशे पानीको भरले यहाँ सिँचाइ गर्नुपर्छ होइन तर यो कुरा तपाईँको शासकहरूले बुझ्दैन जबकि पवित्र नदी बागमतीको किनारमा भएर पनि आकाशे पानीको भरमा सिँचाइ गर्नु कस्तो विडम्बना छ मैले भने नि त्यसले गर्दाखेरि यहाँ अथाह छ स्रोत साधनको रूपले अथाह छौँ हामी होइन व्यवस्थित गर्न सकेका छैनौँ
होइन यहाँ व्यवस्थित गर्न सकियो भने तपाईँको यहाँनिर यो स्वर्ग हो, स्वर्गको टुक्रा हो। अब तपाईँहरूले ती सबै समस्यालाई व्यवस्थित गरेर निराकरण गरेर यहाँको विकासमा फड्को मार्न सक्ने व्यक्तित्वलाई उम्मेदवार बनाउनु भएको थियो, उहाँले जित्नु भएको छ। पक्कै पनि बलरा चाहिँ समृद्धिको यात्रातिर अघि बढ्छ भन्ने हामीले पनि विश्वास गरेका छौँ। तपाईँहरूलाई चाहिँ कतिको विश्वास लागेको छ? अब कति समयपछि बलरामा विकासको महसुस गर्न पाउँछन् होला यहाँका जनताले? यस्तो छ मित्र, कस्तो छ भन्दाखेरि बलरा नगरपालिकाले पक्कै अहिलेसम्म भएको नेतृत्वहरूमध्ये राम्रो नेतृत्व पाउनु भएको छ बलरा नगरपालिकाको जनताले। उहाँ हाम्रो अहिलेको मेयर रामशङ्कर कुशवाहा, उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो, प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो भएको सरकारी नोकरीलाई उहाँलाई चाहिँ राजीनामा गरेर जनताको पक्षमा सेवा गर्छु भनेर आउनुभयो होइन। जनताले वेलकम गरे, जनताले तिरस्कार गरे, जनताले एक्सेप्ट गरे। अब जादुको छडी होइन विकास। विकास भनेको तपाईँको चाहिँ निरन्तर प्रक्रिया हो। अब 5 वर्षभन्दा अझ म कुरा गर्छु, तपाईँको छ 240 वर्षदेखि जो तपाईँको यहाँका शासक थिए, कुनै न कुनै रूपमा थिए, त्यो शासकले यहाँ के गरे भन्नुहुन्छ भन्दाखेरि भएको चिज तपाईँको पुरै डिसअर्डरमा छ, एउटा पनि निरन्तरता क्रममा छैन, यो क्रमभङ्गतामा छ। तपाईँले म भन्ने गरेको छु कि एउटा भनाइ भन्दाखेरि तपाईँले राम्रो मासु बनाउनु भयो, दाल भात तरकारी मासु बनाउनु भयो, लास्टमा गएर लादी हालिदिनु भने के हुन्छ? त्यो खान लायक हुन्छ? हुँदैन नि। त्यो मासु बनाएको भने तपाईँको बेकार हुन्छ होइन। त्यसरी तपाईँको के भन्छ भन्दाखेरि यहाँ विकास त गरेको छ, लास्टमा लादी हालिदिएको छ क्या होइन होइन। अनि मैले यहाँले भन्न खोजेको यो 5 वर्षमा केही देखिन्छ, 5 वर्षमा केही देखिन्छ छैन। मैले यहाँलाई जोडेँ। जसरी तपाईँको यहाँ हेर्नुभयो भने स्कुलहरूमा अभियान सुरु भइसकेको छ। बच्चाहरूको भर्नाको क्रममा जो बच्चा डे टु डे स्कुलमा जाँदैन त्यो बच्चाहरूलाई तपाईँको निरन्तर हामी मोनिटरिङको क्रममा छौँ, मान्छेलाई पठाइरहेका छौँ। दोस्रो यहाँनिर भएको तपाईँको एउटा पिएचसी थियो, प्राथमिक स्वास्थ्य केन्द्र थियो, तपाईँको यही छतौना बजार भन्छ, त्यहाँनिर तपाईँको चाहिँ अचलगढ पञ्चायतमा अहिले अचलगढमा पर्छ, वार्ड नम्बर 9मा, बलरा वार्ड नम्बर 9मा। त्यहाँनिर म भित्रै थिएँ, कारागारमै थिएँ। त्यति बेला साथीहरूले मलाई सुनाएका थिए कि यहाँको तत्कालीन मेयर, राजपाबाट जितेको मेयरले यसलाई भत्काइदिउँ र यसलाई नयाँ बिल्डिङ बनाऊ भन्ने थिए। त्यहाँनिर तपाईँको चाहिँ म बच्चा हुँदाको पनि देखेको, त्यहाँनिर त्यति बेलै एचए बस्थ्यो। अहिले तपाईँको एमबिबिएसको दरबन्दी छ, तर त्यो एमबिबिएस काममा आउँदो रहेनछ। त्यहाँनिर भएको स्टाफ नर्सहरू पनि घरबाट तलब खाँदो रहेछ। र त्यहाँको पिउनको भरले, तपाईँको कार्यालय सहयोगीको भरले तपाईँको त्यो हस्पिटल सञ्चालन थियो। मान्छे राति सुत्केरी महिला यदि बिरामी भयो भने या बच्चाहरू बिरामी भयो भने या तपाईँको अपोजिटमा कोही मान्छे नै बिरामी भयो भने सबभन्दा नजिक तपाईँको सीतामढी मेजरगञ्ज दौडाउनु पर्थ्यो। भएन भने तपाईँको पहुँच भएको मान्छे वीरगञ्ज लान्थ्यो र जनकपुर लान्थ्यो, या सक्नेले काठमाडौँ पनि लान्थ्यो। तर त्यतिकै मर्नु पर्थ्यो, अकालमा मृत्युवरण गर्नु पर्थ्यो। मैले भन्न खोजेको त्यसलाई पनि तपाईँको अहिले सञ्चालन हामीले गराएका छौँ। मेयर सञ्चालन भइसक्यो, मेयरको नेतृत्वमा अहिले सञ्चालन भएको छ। अनि त्यहाँनिरको पिएचसी सञ्चालन भएको छ, त्यहाँनिर मोनिटरिङको क्रममा छौँ हामी। यहाँनिर तपाईँको बर्थिङ सेन्टर छैन। हामी बर्थिङ सेन्टर 5 वर्षभित्रमा 11वटा वडामा हामी सञ्चालन गर्ने पक्षमा छौँ। त्यो आवश्यकता पनि हो। यहाँको जनता तपाईँको अधिकांश साना किसान छन्, जसको तपाईँको चाहे सरकारी पहुँच पुग्दैन। उसको मल बिउ पाउनुपर्ने उसको नैसर्गिक अधिकार हो, त्यो पाउनुपर्छ। सक्छौँ भने हामी सिँचाइको पनि व्यवस्था गरौँ, भूमिगत जल स्रोतको व्यवस्था गरौँ। त्यो सम्भव छ तत्कालै, नहरबाट हामी पानी नल्याउन सके पनि होइन। हामीले भूमिगत रूपमा जो तपाईँको सिँचाइको योजना छ त्यसलाई हामीले निरन्तरता दिन सक्छौँ, गर्न सक्ने काम हो त्यो। अर्को, जसरी तपाईँको गाउँ गाउँमा पानी लागिरहेको छ अहिले पनि, तपाईँको जनता घरमा पम्पिङ सेट फिट गर्नु परिरहेको छ, त्यसलाई नाला बनाएर हामी निकास दिन सक्छौँ। त्यो गर्नुपर्ने काम हो, त्यो गर्नुपर्छ। यहाँनिर तपाईँको अर्को विडम्बना के छ भन्दाखेरि काहीँ नभएको कर तपाईँको बलरा नगरपालिकामा छ, जनतामा छ। एउटा तपाईँको के भन्छ भन्दाखेरि तपाईँको जन्म दर्ता बनाउनको निमित्त तपाईँको 700 रुपियाँ कर तिर्नुपर्छ। जन्म दर्ता बनाउनु 700 रुपियाँ कर तिर्नुपर्छ। विवाह दर्ताको 700 रुपियाँ छ होइन।
भनेको यो धेरै हो। 200 रुपियाँ अविलम्ब चार्ज अरे 500 रुपियाँ तपाईँको चाहिँ चार्ज अरे भन्दाखेरि यो कर नाजायज कर हो। जसरी तपाईँको राणाकालमा जबरजस्ती मान्छेलाई कर लिन्थे, यो कर एकदम नाजायज कर हो। यो करलाई रोक्नुपर्छ र जनताको तिर्न सक्ने, जनताले कर त भनेको राज्यलाई तिर्नुपर्छ तर तपाईँको दण्डित गरेर तिर्ने होइन नि, स्वेच्छाले कर तिर्ने हो होइन। भनेपछि तपाईँको जायज कति हुन्छ त? अहिले पनि पहाडमा हेर्नुभयो भने तपाईँको अधिकांश ठाउँमा हेर्नु भने यही नगरपालिका बाहिर हेर्नुभयो भने तपाईँको टिकट टाँसेको भरमा काम हुन्छ। 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँको टिकट हुन्छ, त्यो टिकट टाँसेको भरमा काम हुन्छ। यो कर के को कर हो होइन? म कुरा बुझ्न सकेँ होइन क्या होइन। यहाँलाई चाहिँ करको चाहिँ क्याटेगोरीहरू छुट्याएर अबको नेतृत्वले जस्तो कि अहिले पनि अर्थमन्त्री जनार्दन शर्माले घोषणा गरेको बजेटमा जस्तै 6 लाख आम्दानी हुँदासम्म कर छुट हुने भनिया जस्तै 5 कट्ठा भन्दा बढी 5 कट्ठासम्म जमिन हुनेले कर तिर्नु नपर्ने होइन, 10 कट्ठासम्म हुनेले थोरै, त्यसपछि 2 बिघा हुनेले अलि बढी, यसरी चाहिँ गर्यो भने अरू सर्वसाधारणलाई चाहिँ निःशुल्क गर्यो भने कस्तो भयो? नै ठिक हो, तपाईँले भनेको एकदम जायज हो। 10 कट्ठा जग्गावाला त यहाँ बेचारा भोकै मरिरहेछ, किन भन्दा सिँचाइ छैन होइन, तपाईँको मल समयमा पाउँदैन, उसको जमिनमा तपाईँको रोपेको बिरुवा तपाईँको मल दिएन भने के हुन्छ र होइन। मैले त भन्ने गरेको छु आजभोलि यो धरती माता पनि बेइमान भएछन् के होइन, तिनलाई पनि कमिसन चाहिएको छ कि युरिया डिएपी नहुने, डिएपी नदिकन नहुने के। पहिला तपाईँको जनताले तपाईँको चाहिँ के अरे भएको गोबर पटाउँदाखेरि पनि तपाईँको के भन्छ भने तपाईँको उब्जनी हुन्थ्यो, आज युरिया डिएपी मल नदिँदाखेरि हुँदैन होइन। अनि 10 कट्ठा जमिन बुनेर त के बेचारा कर तिर्छ त, उसले त पहुँचै हुँदैन कि। मैले त उदाहरण यहाँले भनेको यहाँको सुझावलाई मैले ग्रहण गरेँ। मैले पनि यहाँको जो अहिले सरकार हुनुहुन्छ, हाम्रै पार्टीको सरकार छ, स्थानीय सरकार, उहाँलाई पनि हामीले यही भन्नेवाला छौँ। म छलफल हुँदाखेरि म त्यही भन्छु, साना किसानलाई मुख्य हामी टार्गेट गर्ने हो। साना किसानलाई हामी टार्गेट गर्न सक्यौँ भने होइन जनताको पहुँच पुग्छ र परिवर्तनको उहाँहरूलाई महसुस हुन्छ। त्यसलाई क्याटेगोरी छुट्याउनु पर्छ। हजुर, आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला सृजन यादव नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सृजन यादव सुजनसँगको कुराकानी सुन्दै हुनुहुन्छ। उहाँ नवजोस, नवजागर, युवा जोस, युवा जागर भएको नेता हुनुहुन्छ। माओवादी केन्द्रको केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा रहेर उहाँले जनताको सेवा गरिराख्नु भएको छ। अहिले आफ्नै जन्मथलो बलरामा बसेर यहाँका जनताका पीडा दुःख सुखको साथी बन्ने प्रयत्न गरिराख्नु भएको छ। फेरि पनि म कुराकानीलाई निरन्तरता दिन्छु। मैले उहाँका अनुभवहरू तपाईँलाई सेयर गरेको मात्रै हो। कृपया तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। जस्तो सृजनजी, तपाईँले अगाडि के भन्नुभयो भने 4 नम्बर क्षेत्र भनेको कङ्ग्रेसको गढ मैले भनिरहँदाखेरि त्यो मात्रै होइन, यो त कहाँ 4 नम्बर क्षेत्र भनेकै अमरेश कुमार सिंह भन्नुभएको होइन। अब घुमाउरो तरिकाले तपाईँले अमरेश कुमार सिंहको आलोचना नै गर्नुभयो होइन, तर अहिले यहाँका जनताले अमरेश कुमार सिंहलाई मन पराउँदैनन् भन्ने कुरा तपाईँको आशयले पनि बताउँछ। तर हामीले के सुनेका छौँ भने डाक्टर अमरेश कुमार सिंह अब नेकपा माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ र 4 नम्बर क्षेत्रबाट सांसदमा लड्दै हुनुहुन्छ आउने चुनावमा। यो कुरा हामीले सत्य सुनेका हौँ या के हो वास्तविकता बताइदिनु? यस्तो हो, मैले बुझ्ने गरेको के हो भन्दाखेरि कङ्ग्रेस र कम्युनिस्टको राजनीति पहिला मिल्नु पर्यो एक। अर्को कुरो, अमरेशजी तपाईँको राइटिस्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, जसलाई मैले चाहिँ मेरो कम्युनिस्ट भाषामा भन्ने हो भने दक्षिणपन्थी विचारधारा भन्छु होइन। र उहाँ हाम्रो भनेको प्रगतिशील विचारधारा हो होइन। हामी साम्यवादलाई एक्सेप्ट गर्छौँ, उहाँ लोकतन्त्रलाई आफ्नो वामपन्थी पनि होइन, उहाँ त वामपन्थी पनि होइन। तपाईँहरू वामपन्थी होइन, प्रगतिशील हामी वामपन्थी पनि, हामी प्रगतिशील वामपन्थी छौँ होइन। हामी प्रगतिशील वामपन्थी छौँ। हाम्रो त मुख्य लक्ष्य भनेको समाजवाद र साम्यवाद हो होइन। उहाँहरूको
लक्ष्य भनेको त तपाईँको चाहिँ लोकतन्त्र हो होइन, त्योभन्दा अगाडि जान सक्नुहुन्न प्रजातन्त्र। उहाँहरू समाजवाद भनेको बिपीको समाजवाद भन्नुहुन्छ होइन, हामी समाजवाद भनेको राम्रा समाजवादको कुरा गर्छौँ। उहाँहरूले चाहिँ बहुसङ्ख्यको कुरा गर्छौँ, हामी बहुजन हिताय बहुजन सुखाएका कुरा गर्छौँ होइन। हामीले चाहिँ बहुसङ्ख्यक जनताले हामीले कसरी तपाईँको के भन्छ भने तपाईँको यसमा अटाउन सक्छ भन्ने कुरा गर्छौँ भनेपछि उहाँको र हाम्रो त मुख्यतः विचारै मिल्दैन, एजेन्डै मिल्दैन होइन, विचारै मिल्दैन। उहाँ नेकपा माओवादी केन्द्रमा आउनुहुन्छ भने मलाई लाग्दैन, र उहाँ आउनुहुन्न होइन, यो प्रचारबाजी हो। के हो भन्दाखेरि यहाँका जनता सोझा छ, मैले अघि पनि भने नि होइन, सबभन्दा अन्तको जनता के छ थाहा छैन होइन। मैले एकजनासँग सोधेको थिएँ तपाईँको ठाउँको जनता कस्तो छ भन्दै भन्दा जेरी जस्ता सोझा छन् भन्थे तिनले के। मैले भन्दा हामी कहाँ जनता जोरी जस्तो सोझा छ भन्थे होइन। हामी कहाँ जनता कस्तो छ भन्दाखेरि मैले भन्थेँ हामी कहाँका जनता भनेको तपाईँको एसटिएफ छ क्या तपाईँको होइन, तपाईँको कलमको जो चुचो हुन्छ त्यस्तो चुचो जस्तो तपाईँको सोझो छ यहाँको जनता होइन। त्यसले गर्दाखेरि यो जनता भनेको सचेत जनता हो। यो जनताले फेरि अमरेश कुमार सिंह माओवादी केन्द्रमा आउँछ कि माओवादी छोडिदियोस्, माओवादीको सङ्गठन बिग्रियोस् भनेर प्रचार चलाएको मात्र दुष्प्रचार मात्रै हो। अब यो अमरेश सिंह यो पार्टीमा आउनेवाला पनि होइन, हामी ल्याउँदा पनि ल्याउँदैन। यहाँको जनतालाई बेसी तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उहाँ माओवादी केन्द्रमा प्रवेश गर्ने विषयमा 4-5 चोटि भेट भइसक्यो, छलफल भइसक्यो भन्ने कुरा बाहिर आइसकेको छ। तपाईँ होइन भन्नु भन्छ यसो हो, भेटघाट हुनु एक ठाउँमा हो, भेटघाट जोसँग पनि हुन्छ होइन। मान्छेको तपाईँको राजा ज्ञानेन्द्रसँग भेट छ होइन, पूर्व राजा ज्ञानेन्द्रसँग भेट छ, तपाईँको के भन्छ भन्दाखेरि चाहिँ कमल थापासँग भेट छ भनेपछि उसकै पार्टीमा जान्छ भन्ने होइन नि होइन। होला उहाँको आफ्नो केही इन्ट्रेस्ट होला, केही विषयवस्तु होला होइन, त्यो अध्यक्ष क्लियर हुनुहुन्छ। मसँग कुराकानी भएपछि अध्यक्षलाई मैले भनेको थिएँ यस्तो यस्तो बाहिर आएको छ भन्दाखेरि त्यस्तो होइन भन्नुभएको छ। त्यस्तो होइन, त्यस्तो होइन। स्थानीय तह चुनावमा यहाँ गठबन्धन भएन, ठिक हो, देशभरि विभिन्न ठाउँमा गठबन्धन भयो। मङ्सिरमा हुने चुनावमा चाहिँ फेरि 5 दलीय गठबन्धन कायम रहन्छ कि अहिले त फेरि नेकपाको वाम गठबन्धन हुनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। यो विषय किन बेला बेलामा यस्तो कुराहरू बाहिर आइरहन्छ? जनतालाई भ्रम छर्न खोजिया हो कि जस्तो लाग्छ कहिले हामीलाई। तपाईँले बुझ्ने गरी यो विषय भन्नुहुन्छ। यसो छ, अब गठबन्धनको विषय मेरो औकातभन्दा बाहिरको कुरा हो। तपाईँले त्यसमा बोल्ने हैसियत राख्नुहुन्छ। यसो गठबन्धन त्यो केन्द्रीय अध्यक्षको र तपाईँको चाहिँ केन्द्रीय कुरा भयो होइन। गठबन्धन म भन्छु जसरी स्थानीय तहमा गठबन्धन भयो त गठबन्धनले मधेसमा सबभन्दा बढी घाटा लाग्यो माओवादी केन्द्रलाई, सबभन्दा बढी घाटा भएको। काङ्ग्रेसले लियो, माओवादीलाई चाहिँ दियो। अब त्यो त समीक्षा होला, समीक्षापछि समीक्षाबाटै आएको बन्ला होइन। अब त्यो केन्द्रीय समितिको बैठक 15 गतेदेखि आषाढको बस्दै त्यसपछि निष्कर्ष निकाल्ला होइन। मेरो व्यक्तिगत राय लिनुहुन्छ भन्दाखेरि मलाई के लाग्छ भने गठबन्धन गर्नु हुँदैन। माओवादी केन्द्रसँग जनता अपार छ। हामीले कुनै बेला के छ भन्दाखेरि मृग तृष्णा हुन्छ नि, मृगले तपाईँको पुरै जङ्गलभरि दौड्छ कहाँ तपाईँको पिनाको बास्ना आउँछ भनेर थाकिसकेपछि होइन आफ्नै नाहीबाट बास्ना आएको उसले महसुस गर्छ। त्यसै गरी म के भन्न चाहन्छु भने माओवादी केन्द्र त्यसरी मृग तृष्णामा जानु हुँदैन। माओवादीसँग अपार छ होइन, माओवादीसँग तपाईँको जनताको अपार छ। मान्छेले तपाईँको यो चुनावमा पनि हेरे नि त, तपाईँको धेरै ठाउँमा तपाईँको जहाँनिर तपाईँको होइन यो माओवादी हुँदैन भन्दाखेरि त्यहाँ माओवादीले एक्सेप्ट गरे त होइन। यो जनयुद्धमा हुँदाखेरि पनि भन्थे मान्छेले गोली चलाउन नजान्नेले, गुलेली चलाउन जान्नेले बन्दुकको कुरा गर्ने भन्थे, जनताले बन्दुक दिए त होइन। 64मा चाहिँ माओवादीले कहाँ सरकार चलाउन सक्छ भन्दाखेरि माओवादीलाई अपार मत दिए त, बहुमतै आयो त होइन। हामीले केही आन्तरिक कारणले गर्दा खुम्चेका छौँ, त्यो हाम्रै आफ्नै आन्तरिक कारण हो होइन। त्यो आन्तरिक कारणलाई हामीले चाहिँ आत्मगत अवस्थालाई मजबुत बनायौँ भने माओवादी केन्द्र तपाईँको फेरि पनि तपाईँको चाहिँ फेरि पनि माओवादी केन्द्र चाहिँ तपाईँको चाहिँ नेपालको पहिलो दल बन्ने सम्भावना छ। पहिलो दल बन्ने सम्भावना छ। गठबन्धन भएन भने पनि म भन्छु के मान्छे किन बुझिरहेको छ, फिल्डमा गएपछि थाहा हुन्छ बाबा होइन। तपाईँको फिल्डमा जानु र फिल्डमा गएपछि थाहा हुन्छ नि जनता कति छ भनेर। हामी जोड्न सकिरहेका छैनौँ। मैले अघि नै भने हजुरलाई यो निरन्तरतामा प्रक्रियामा जनताको डे टु डे समस्या जो छ नि, लेनिनले प्रवासबाट
पार्टी चलाएछ चलाउनु कुरा भएन क्या होइन। जनताको बिचमा गएर जनताको समस्या बुझ्नु पर्यो। जनताको वास्तविक समस्या के छ डे टु डेको होइन। जनताले त नेतालाई पाल्छ त होइन। हामीले उसको घरमा जानु पर्यो नि, उसको समस्या त बुझिदिनु पर्यो, सुनिदिनु पर्यो नि त। नसुनेपछि त तपाईँको लाग्छ त एक ठाउँमा बसेर कल्पना गरियो भने त यो कहाँ सम्भव हुन्छ र गणतन्त्र आउँछ र भन्ने मलाई मान्छेलाई लाग्थ्यो होइन। कहाँ परिवर्तन हुन्छ, गणतन्त्र आउँछ र नेपालमा भन्छ। राजा भनेको त तपाईँको चाहिँ यो के अरे हरिको रूप हो, हरिहर हो भन्थ्यो मान्छेले होइन। तर परिवर्तन भयो त, सम्भव भयो, सम्भव छ। अहिले पनि देश माओवादीकै एजेन्डामा घुमिरहेछ। एजेन्डा माओवादीको एजेन्डा हो, माओवादीको एजेन्डाकै वरिपरि घुमिरहेछ। अहिले पनि तपाईँको जति परिवर्तन भएको छ माओवादीको एजेन्डा हो, अरू कसैको एजेन्डा त होइन। तर श्रीजनजी तपाईँले माओवादी केन्द्र पहिलो पार्टी बन्छ भनिरहँदाखेरि मलाई चाहिँ के लागेको हो भने अहिलेको राजनीतिक माहौल हेर्दा एकातिर वाम गठबन्धनको कुरा चलिरहेछ। हिजो नेकपा थियो, फुट्यो, अलग अलग भयो, 3टा पार्टी भयो। अब फेरि तत्काल एकता सम्भव नभए पनि चुनावमा चाहिँ वाम गठबन्धन गर्ने भन्ने एउटा लबिङ प्रक्रिया सुरु भएको छ। अर्को त माओवादी नै फुट्न खोज्दैछ। त्यो अवस्थामा अबको चुनावमा माओवादी केन्द्र कसरी पढ्यो? यसो हो तपाईँको फुट्नु हुँदैन, जुट्नुपर्छ होइन। फुटमा जीवन होइन, जुटमा जीवन छ होइन। त्यो त हामीले नै बुझेको छ। मैले नेताहरूलाई पनि मैले भन्ने गरेको छु, मसँग पहुँच भएको नेताहरूलाई मैले भन्ने गरेको छु। मेरो जहाँ जुन नेतासँग पहुँच छ त्यो नेतालाई मैले भन्ने गरेको छु होइन। अब तपाईँको नेपालको हेर्ने हो भने 62% तपाईँको जनता कम्युनिस्ट पक्षधर जनता छ, 62%। र फेरि पनि चमत्कार हुनसक्छ, जनता जाग्यो भने नेताहरूले फेरि पनि कम्युनिस्टकै वरिपरि फेरि आउन सक्छ। त्यसले गर्दाखेरि मैले चाहिँ निराशावादी कुरो म गर्दिनँ, म आशावादी मान्छे हो, म युवा छु होइन। मलाई लाग्छ मैले चाहिँ नेगेटिभ कुरा गऱ्यो भने बढी घाटा मलाई हुन्छ, पोजिटिभ कुरा गर्नुपर्छ, जनतालाई उत्साह दिनुपर्छ, नेता उत्साहित हुनुपर्छ र सकारात्मक विचार लिएर गयौँ भने हुन्छ। फेरि हामी हुन सक्छौँ, किन हुन सक्दैन? विचार दर्शन सिद्धान्तले जब हामी चाहिँ एकताबद्ध हुन सक्छौँ भने, कङ्ग्रेससँग विचार दर्शन सिद्धान्त एकता छैन भने पनि होइन, हामी एक ठाउँमा छौँ भने कम्युनिस्टसँग किन हुन सक्दैन? इन्कार गर्न सक्न केही हुँदैन। पोलिटिक्समा सबै चिज सम्भव हुन्छ। तपाईँले गएको चुनावमा जनताको घर घरमा पुगेर जनताको मन जाँच्नु भएको छ अथवा जनतासँग प्रत्यक्ष घुलमेल हुनु भएको छ होइन। त्यो आधारमा तपाईँले भनिदिनुहोस् कि आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको चुनावमा 4वटा क्षेत्र, 8वटा उपक्षेत्र गरी 12वटा सिटमा माओवादी केन्द्रले कतिवटा सिट दिन्छ? यसो छ, म पण्डित होइन, मतलब त्यो मैले भने नि तपाईँसँग जनतासँग घुलमेल भएको आधारमा भन्नु भने ठिकै। यसो हो तपाईँको चाहिँ म आशा गर्छु कि सबै जितौँ, तर जनताको के मत हुन्छ होइन, त्यो तपाईँको हाइपोथेटिकल कुरा हुन जान्छ। तर मलाई के लाग्छ भने हामी बहुमत हुन्छौँ, हामी सर्लाहीमा हामी बहुमत हुन्छौँ। अरू दलभन्दा नेकपा माओवादी केन्द्र तपाईँको ठुलो दल हुन्छ सर्लाहीमा। तर गएको चुनावले त कङ्ग्रेस नै हुन्छ भन्ने देखाएको छ। यसो छ, अब त्यही त म भन्दैछु त तपाईँको चाहिँ निरन्तर हामी यदि सङ्घर्षमय भयौँ भने, निरन्तर जनताको बिचमा भयौँ भने माओवादी केन्द्र सर्लाहीमा 1 नम्बर पार्टी बन्छ। नेकपा माओवादी केन्द्रभित्र पनि तपाईँको साङ्गठनिक तपाईँको शुद्धिकरणको जरुरी छ। त्यो शुद्धिकरण होला, म आशा गर्छु होइन। मैले यहाँलाई भने सुरुको क्रममा भनेको थिएँ कि न्युक्लियस जस्ता तपाईँको चाहिँ पार्टी या नेकपाको निर्माण गर्दाखेरि कल्पना गरेको तपाईँको भूमि होइन, किसान विद्रोहले नेतृत्व गरेको ठाउँ तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ नेकपा माओवादी 1 नम्बर बन्दैन भनेर म कल्पना गर्न सक्दिनँ क्या। भनौँ न अब स्थानीय तह जित्ला भन्ने कल्पना गरेका थिएनन् मान्छेले, तर तपाईँलाई त विश्वास थियो कि बलराममा माओवादी नै जित्छ भन्ने। हो, मैले अहिले पनि भन्छु प्रतिनिधि सभा पनि हामी जित्छौँ, प्रदेश सभा पनि हामी जित्छौँ, हामी जित्छौँ। 4 नम्बरमा तपाईँको त्यस्तो किसिमको तपाईँको जागरुकता छ होइन।
यहाँ अमरेश कुमार सिंह कमजोर भएको हुनाले तपाईँहरूले जित्ने गर्नुभएको यसो हो, कमरेश कुमार सिंह भनेको तपाईँको चाहिँ देवत्वकरण देउता पनि होइन होइन, तिनी पनि मानव हुन् होइन। र तिनको विचारमा हाम्रो विचार धेरै ठिक छ। कङ्ग्रेसको विचारभन्दा कम्युनिस्टको विचार चाहिँ कैयौँ गुणा प्रगतिशील विचार छ होइन। ऊ सिंह भएकै कारणले गर्दाखेरि चाहिँ सबैची भन्ने पनि होइन होइन, या यादव भएको कारण सबैची हो भन्ने पनि होइन होइन। विषय के हो भन्दाखेरि जनताले, मैले यहाँलाई भने जनताले कि विकास खोज्छ कि निकास खोज्छ, जनताले उहाँबाट निकास खोजिरहेको छ। म एउटै शब्द भन्ने गरेँ, विकल्प खोजी, विकल्प निकास। मैले त्यो विकल्प भनेको त्यही हो, मैले त्यही भन्न खोजेँ कि उहाँको विकल्प खोजेको छ। सही विकल्प हामीले दिन सक्यौँ भने त तपाईँको जनताले दिँदो रहेछ त होइन। तर भोलि उहाँले नै जित्नु भयो होइन, अब त्यो त जनताको विषय हो, जनताले गर्ने निर्णय। मैले भने नि यहाँनिर तपाईँको चाहिँ जनता कसैका दास पनि होइन होइन, र कुनै नेता उनका मालिक पनि होइन होइन। हामी त सेवाको रूपमा गयौँ भने दिन्छ त। मैले भन्ने गरेको छु त तपाईँको चाहिँ जनताले तपाईँको हामी डे टु डे हामी जनताको जनमनमा बस्न सक्यौँ भने त होइन, जोसँग पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ। अब तपाईँ केन्द्रीय सदस्य भइसकेको मान्छे, आगामी चुनावमा सङ्घ या प्रदेश कतैबाट इलेक्सनमा लड्दै हुनुहुन्छ भन्ने अपुष्ट सुनेको छु। अब तपाईँको मुखबाट सुनौँ, के चुनाव लड्दै हुनुहुन्छ? पार्टी नेतृत्व जहाँ मलाई जिम्मा दिनुहुन्छ म त्यहाँ खटिन तयार छु। पार्टीको लाग्छ पार्टीलाई उचित होइन, उहाँ सुजनजी त्यहाँ जाँदाखेरि ठिक हुन्छ भने म आएको हो होइन, त्यो पार्टीको विषय हो। र जनताले चाहन्छ भनेपछि त जे पनि सम्भव हुँदो रहेछ। मैले अहिले त कसरी घोषणा गरेर र म चाहिँ चुनाव लड्छु भनेर होइन, त्यो त पार्टीको विषय हो। पार्टीले जे निर्णय गर्नुहुन्छ त्यसमा म एक्सेप्ट गर्न तयार छु। तर म पनि नेतृत्वमा पुगेर अथवा जनप्रतिनिधि भएर जनताको सेवा गरौँ भन्ने त सबैलाई हुन्छ, त्यो तपाईँमा पनि छ। यसो छ, मैले देखेको सपना बहुसङ्ख्यकलाई तपाईँको कल्याण होस् भन्ने हो होइन। अब मुख्य फेरि चुनाव हो, चुनावै सबै सर्वेसर्वा हो भन्ने पनि होइन होइन। मुख्य त तपाईँको एजेन्डा र इस्युसँग तपाईँको हामीले साक्षात्कार गर्ने हो होइन, जनताको समस्या हल गर्ने हो होइन। अब पार्टीले जे डिसिजन गर्छ त्यसमा चाहिँ भर पर्छ। अहिले चाहिँ अरू पार्टी जस्तो या अरू नेताहरू जस्तो चाहिँ मै हो, मै चुनाव लड्छु, मै सर्वेसर्वा म भन्दिनँ। जनताको विषय हो, जनताले चाहन्छ भने चाहिँ सम्भव पनि छ, पार्टीले चाह्यो भने चाहिँ म चाहिँ तयार छु। पार्टीको विषय हो। जे भए पनि जनता त छँदैछन्, जनता न्यायाधीश नै हुन्, तब पनि चुनावमा गणितीय तालमेलहरू चाहिँ मिल्न जरुरी होइन। त्यस्तै अहिले कति स्थानीय तहमा एउटा पार्टीले जितेको छ तर अल्पमतमा छ, त्यस्तो हुँदा पनि काम गर्न गाह्रो हुन्छ। म घुमिफिरी फेरि बलरामा फर्केँ। बलरामा अहिले माओवादी केन्द्रको 3वटा वडा र मेयर उपमेयर गरी 5जना र 15वटा वार्ड सदस्य गरी 17जना। कार्यपालिकामा बहुमत माओवादीको पुगेको छ। मैले यहाँलाई सूचनै होला पक्कै, यहाँ त यहाँको राम्रै स्थापित पत्रकार हुनुहुन्छ तपाईँको। हामीले बल्ल नगरपालिकामा हामी गठबन्धन गऱ्यौँ, काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ। त्यो जनतालाई मैले भनेको थिएँ, जनताले तपाईँको उहाँले जो मत दिनुभएको त्यसको मतमा हामीलाई पुगेन, सरकार चलाउन पुगेन। स्वाभाविक हो, केन्द्रमा कङ्ग्रेससँग तपाईँको चाहिँ गठबन्धन छ, जिल्ला र तपाईँको के भन्छ भने क्षेत्रमा र नगरमा स्तरमा तपाईँको उहाँसँग गठबन्धन गर्नुपर्छ भनेर हो। त्यो केन्द्रीय नीति अनुसार हामीले चाहिँ पार्टीको आदेश माने हो। तर कङ्ग्रेससँग हामीले चाहिँ बराबरीको हैसियत, कङ्ग्रेस पनि तपाईँको 4जना, हामी पनि 4जना, बराबरीको हैसियत हामीले सम्झौता गरेको। त्यो गर्नुमा पनि तपाईँले अहम भूमिका छ। अब यहाँले धन्यवाद, यहाँहरूलाई मूल्याङ्कन गर्ने हो होइन। अब हामीले चाहिँ 4जना बराबरीको हैसियत हामीले गठबन्धन गऱ्यौँ र कङ्ग्रेस र माओवादी केन्द्र तपाईँको कार्यपालिकामा बराबरको हैसियत हो। र फेरि पनि हामीले चाहिँ स्वाभाविक नेतृत्व हाम्रो छ होइन, हामीमाथि बढी जिम्मेवारी छ होइन। हामीले जनताको सबभन्दा बढी आशा हामीसँग छ, त्यसले गर्दाखेरि हामीले त्यो आशालाई हामीले कसरी पुरा गर्न सक्छौँ भनेर हामीले गम्भीर भएर यो गठबन्धन बनाइएको हो। त्यो कङ्ग्रेससँग नगरेर कङ्ग्रेस बाहेक लोकसभा र एमाले
अथवा अरू जनमत पार्टी उहाँहरूसँग गठबन्धन गरे भए पनि तपाईँहरूलाई बहुमत पुग्थ्यो होला नि। यसो जनमत पार्टी यहाँ जितेको होइन, यहाँ चाहिँ एमाले र लोसपा हो होइन। अब सबको आफ्ना इन्ट्रेस्ट हुन्छन् होइन, र बहुसङ्ख्यक जनताको पक्षमा हामीले कसरी सेवा गर्न सक्छौँ भनेर हो होइन। र हामीले कसैको बार्गेनिङमा नरहेकन केन्द्रीय नीतिअनुसार हामीले अनुसरण गरे हो। थुप्रै छन् विषयहरू, बलराका विषय हामी क्रमशः यही मिडिया मार्फत पनि हामी देखाउँदै जानेछौँ। तपाईँहरूको भिजन पनि हामी क्रमशः यही मिडिया मार्फत बाहिर ल्याउँदै नै जानेछौँ र तपाईँहरूले गर्नुभएको काम पनि देखाउँदै जानेछौँ र जनताले खोजेको विकास के कति भयो त्यो जनतालाई हेर्न पाउने व्यवस्था हामी पनि गर्नेछौँ होइन। आगामी दिनमा फेरि पनि कुराकानी गरौँला। अन्तमा यतिखेर यो मिडिया मार्फत तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने समस्त बलरावासी, जिल्लावासी, प्रदेशवासी, देशवासी नागरिकहरूलाई के भन्न चाहन्छु? म यहाँहरूले मेरो विषयवस्तु सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ विशेष हाम्रो सोम पत्रकार महोदयलाई, सोम दियालीजी, अनि यहाँ नेपालको स्थापित पत्रकार हुनुहुन्छ र मुख्य तपाईँको चाहिँ सर्लाही जिल्लाको तपाईँले स्थापित पत्रकार हुनुहुन्छ, त्यो मलाई थाहा छ। र आम जनतालाई मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँले सही नेतृत्व चुन्नुपर्छ। तपाईँ सही नेतृत्व चुन्नु भएन भने तपाईँको यो पुस्ताले त दुःख पाउँछ, आउने पुस्ताले पनि दुःख पाउँछ। त्यो भन्न खोजेको मै पनि दुःख पाउँछु, त्यो म पनि जनतै हो होइन। कुनै म अर्को तेस्रो गरेरबाट आएको होइन, म पनि तपाईँसँग दुःख पाउँछु। त्यसले गर्दा हामी सबैले दुःख नपाउने काम, सुख पाउने काम के हो भन्दाखेरि सही नीति, सही नेतृत्व, सही विचार भएको मान्छेलाई नेता चुन्न सक्यौँ भने तपाईँ हामी सबै सफल हुन्छौँ र सबैको प्रयासले मात्रै हामी सफलतामा पुग्न सक्छौँ भन्ने म भन्न चाहन्छु। र फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हुन्छ सृजनजी, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, बलरा नगरपालिकाका लोकप्रिय युवा नेता, समाजसेवी, विकासप्रेमी युवा नेता सृजन यादव सुजनसँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समै लेख्नु होला। उहाँले पनि भिडियो हेर्नुहुन्छ, तपाईँको कमेन्टको जवाफ दिनुहुन्छ। आगामी दिनमा फेरि पनि हामी उहाँसँगको मिठा कुराकानी, रमाइला कुराकानी र गहन कुराकानीहरू लिएर, हामी तार्किक कुराकानीहरू लिएर आउनेछौँ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। हस्, नमस्कार।